हेलो एन्ड नमस्कार टु एभ्रिवान। आउनुहोस् आजको क्लासमा हामी यो प्रब्लम सल्भ गर्दैछौँ। प्रब्लम यस प्रकार छ, सल्भ द फलोइङ सिस्टम अफ इक्वेसन्स बाई गॉस एलिमिनेसन मेथड भनेको छ। ओके, र तीनवटा इक्वेसन्सहरू दिएको छ। मैले यहाँ तीनवटा इक्वेसन्सहरूलाई सिम्पली लेखेँ। यो हाम्रो फर्स्ट इक्वेसन छ जसमा चाहिँ एक्स प्लस 3y माइनस जेड इज इक्वल्स टु -2 छ। यो फर्स्ट इक्वेसन भयो। त्यस्तै गरेर हाम्रो यहाँनिर अर्को सेकेन्ड इक्वेसन छ, यो हाम्रो सेकेन्ड इक्वेसन भयो। र सेकेन्ड इक्वेसन चाहिँ हाम्रो के छ भन्दा 3x प्लस 2y माइनस जेड इज इक्वल्स टु 3 छ। ओके, 3x प्लस 2y माइनस जेड इज इक्वल्स टु 3। र थर्ड इक्वेसन छ हामीसँग यहाँ। थर्ड इक्वेसन चाहिँ यो 6x माइनस 4y माइनस 2z इज इक्वल्स टु 18 छ। ओके, यसलाई हामीले चाहिँ सल्भ गर्नु छ। भनेको मतलब हामीलाई यहाँ x को भ्यालु पत्ता लगाउनु छ, अनि त्यस्तै गरेर y को भ्यालु पत्ता लगाउनु छ, र z को भ्यालु पत्ता लगाउनु छ। ओके, सल्भ गर्ने भन्नाले हामीलाई x, y र z को भ्यालु पत्ता लगाउनु छ। यसको लागि दुईटा स्टेप्सहरू हुन्छ मेनली। एउटा चाहिँ फरवर्ड एलिमिनेसन भन्छ, र अर्को लास्टमा चाहिँ ब्याकवर्ड सब्स्टिट्युसन भन्छ। ओके, पहिला चाहिँ अब हामी के गर्छौँ त भन्दा यस्तो तीनवटा इक्वेसन्सहरू छ भने फर्स्ट र यो सेकेन्ड इक्वेसन्सको यो दुईटा इक्वेसनलाई सल्भ गरेर भने यो x को भ्यालुलाई चाहिँ एलिमिनेट गर्छौँ है। x को भ्यालुलाई एलिमिनेट गरिदिने भनेको x को भ्यालुलाई यहाँ क्यान्सल आउट गरिदिने। अनि फर्स्ट र सेकेन्ड भइसकेपछि फर्स्ट र थर्डलाई लिएर फेरि x लाई नै के गरिदिने, क्यान्सल आउट गरिदिने, जसले गर्दा y र z मात्रै बाँकी हुन्छ। र y र z मात्रै बाँकी भएको दुईटा इक्वेसनलाई सल्भ गरेर त्यसपछि कुनै एउटालाई क्यान्सल आउट गरेर अर्कोलाई बाँकी राख्ने, भनेको जेडलाई मात्रै बाँकी राख्ने। आउनु सुरु गरौँ कसरी गर्ने हो यसको सल्युसन भनेर। फर्स्टमा त हामीले यो गिभन इक्वेसन्सहरूलाई जस्ताको तस्तै लेख्यौँ। अब हामीलाई के गर्नु छ भने फर्स्ट र सेकेन्ड इक्वेसनलाई लिनु छ है त। फर्स्ट र सेकेन्ड इक्वेसनलाई लिनुहोस्, र अगाडिको यो x को अगाडिको कोएफिसिएन्ट यहाँ यो 3 छ भने यो फर्स्टमा हेर्नुहोस् त, फर्स्टमा त x मात्रै छ। ओके, सो अब के गर्ने त भन्दा त्यसो भए यो माथिकोलाई यहाँ 3 ले मल्टिप्लाई गर्न पायो भने त 3x हुन्थ्यो नि त हैन। त्यसैले के गर्नुहोस् त भन्दा 3 ले मल्टिप्लाई गरिदिनुहोस्। इक्वेसन फर्स्टलाई 3 ले मल्टिप्लाई गरिदिनुहोस् भनेको यहाँ 3 ले मल्टिप्लाई गर्नुहोस्। 3 ले मल्टिप्लाई गऱ्यो भने अब कति हुन्छ त भनेर हामी त्यो कुरालाई चाहिँ हेर्दैछौँ है त। र 3 ले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो भ्यालु कति आउँछ त्यो हेर्छौँ हामी। त्यसैले हामी पहिला लेख्छौँ, के लेख्छौँ त भन्दा मल्टिप्लाइङ इक्वेसन 1 by 3 and subtracting from इक्वेसन सेकेन्ड। हामीले फर्स्ट र सेकेन्ड इक्वेसन लिएको, त्यही भएर सबट्र्याक्टिङ फ्रम इक्वेसन सेकेन्ड। जेबाट सबट्र्याक्ट गर्ने भनेर हामी भनिरहेछौँ त्यसलाई फर्स्टमा लेख्नुपर्ने भयो है। त्यसैले 3x प्लस 2y माइनस जेड इज इक्वल्स टु 3 लाई जस्ताको तस्तै लेख्ने। ओके, हेर्नुहोस् त फेरि एकचोटि चेक गर्नुहोस् त कति छ त भन्दा 3x प्लस 2y माइनस जेड इज इक्वल्स टु 3। ओके, अनि अब यसलाई त यहाँ हामीले 3 ले मल्टिप्लाई गर्ने भने अब यसलाई त 3 ले मल्टिप्लाई गरेर फाइन्ड आउट गर्ने भने अब भ्यालु। त्यसो भए 3 ले मल्टिप्लाई गऱ्यो भने चाहिँ कति आउँछ त? 3 ले मल्टिप्लाई गर्दाखेरि कति आयो 3x, अनि प्लस 3 ले मल्टिप्लाई गरेपछि 9y माइनस 3 ले मल्टिप्लाई गरेपछि 3z इज इक्वल्स टु 3 ले मल्टिप्लाई गरेपछि -6 भनेपछि अब यो माइनस माइनस प्लस माइनस सरी प्लस, यहाँ नै सबट्र्याक्ट गर्दाखेरि चाहिँ साइन चेन्ज हुन्छ भनेर थाहा पाउनु पर्यो है। सो हामीले सबट्र्याक्ट गऱ्यौँ र साइन चेन्ज भयो। यो 3x क्यान्सल भयो। ओके, प्लस 3x र माइनस 3x क्यान्सल भयो। बाँकी बस्यो यहाँ -9y छ, यहाँ प्लस 2y छ भनेपछि -7y बाँकी भयो। अनि प्लस 3z बाट एउटा z घटायो भने 2z इज इक्वल्स टु 9 भयो। ओके, सो -7y प्लस 2z इज इक्वल्स टु 9। यसलाई हामी इक्वेसन 4 लेख्छौँ है। इक्वेसन 4 भयो। अब फेरि के गर्नु छ त भन्दा हामीले फर्स्ट र सेकेन्डलाई त लियौँ, अब फर्स्ट र थर्डलाई लिनु बाँकी है त। सो फर्स्ट र थर्डमा पनि एक्सलाई नै क्यान्सल आउट गर्नुपर्छ है। जुनमा हामीले फर्स्टमा सुरुमा जे क्यान्सल आउट गरेका छौँ अर्कोमा पनि त्यही नै त्यही भेरिएबललाई क्यान्सल आउट गर्ने हो। त्यसो भए अब हामी क्यान्सल आउट गर्नको लागि यहाँ फेरि लेखिरहेछौँ अगेन
मल्टिप्लाइङ कतिले मल्टिप्लाई गर्नुपर्छ होला त, ल त भनिदिनुहोस् त एगेन। मल्टिप्लाइङ इक्वेसन, अब फर्स्टलाई फर्स्ट बाई, अब त हेर्नुहोस् त यहाँ कति छ त भन्दा -6 छ यहाँ अगाडि, भनेको 6ले मल्टिप्लाई गर्नु पर्यो है। 6ले मल्टिप्लाई गरेपछि माथि चाहिँ 6x आउने भयो, 6ले मल्टिप्लाई गर्ने अनि त्यसपछि जोड दिने है त। सो बाई 6 एन्ड एडिङ विथ इक्वेसन थर्ड। सो हामीले त इक्वेसन फर्स्ट र थर्ड लिइरहेको अहिले त, अघि चाहिँ फर्स्ट र सेकेन्ड ल्याएको थियौँ, अब चाहिँ फर्स्ट र थर्ड लिइरहेको हो। त्यसैले फर्स्ट र थर्डलाई लिएर हामी सल्भ गर्छौँ। ओके, अलिक माथि गएँ म, थोरै माथि हेर्नुहोस् त। फर्स्टमा हामीले के गर्नु छ त भन्दा 6ले मल्टिप्लाई गर्नु छ र जेसँग जोड्नु या घटाउनु पर्ने हो त्यसलाई पहिला लेख्ने भन्छ कि हामीले। सो -6x - 4y -2z इज इक्वल्स टु 18, अनि त्यसपछि 6ले मल्टिप्लाई गरेपछि फर्स्ट इक्वेसनलाई, यसलाई 6ले मल्टिप्लाई गरेपछि 6x भयो। ओके, अनि त्यसपछि यो 6x भइहाल्यो, यसलाई 3लाई मल्टिप्लाई गर्यो भने 6ले कति भयो 18 भयो। ओके, प्लस छ अगाडि, सो प्लस 18y भयो, अनि -6z भयो इज इक्वल्स टु -12 भयो है। अब यसमा हाम्रो यसलाई त जोड्ने हो, साइन चेन्ज गर्नु परेन, त्यसो भए 6x क्यान्सल भयो। अब 14, 18बाट 4 सब्ट्र्याक्ट गरेर 14y भयो, अनि माइनस कति भयो 8z इज इक्वल्स टु कति आयो त, यो 6 आयो। ओके, यो हाम्रो इक्वेसन 5 भयो। ओके, इक्वेसन 4 र 5मा हाम्रो y र z को टर्म्समा लिएर आयौँ हामीले। अब फेरि यसलाई सल्भ गर्नुपर्छ, सल्भ गरेर हामी y लाई क्यान्सल आउट गर्दैछौँ अब। ओके, 4 र 5 चाहियो अब हामीलाई। 4 र 5मा हामी मल्टिप्लाई गर्दैछौँ है, अघि जस्तै मल्टिप्लाइङ इक्वेसन, कुन चाहिँलाई मल्टिप्लाई गर्दैछौँ भन्दा इक्वेसन 4लाई बाई 2ले मल्टिप्लाई गर्दैछौँ, 2 एन्ड एडिङ विथ इक्वेसन, हामीलाई इक्वेसन 5सँग जोड्नु छ। त्यसो भए वी गेट कति आउँछ हेरौँ, इक्वेसन 5लाई त हामीले जेसँग जोड्नु छ त्यसलाई जस्ताको तस्तै लेखिदिउँ, त्यसमा हामीले केही गर्नुपर्ने छैन, त्यही भएर पहिला त्यसलाई लेखिदिउँ। -8z इज इक्वल्स टु 6, अनि यो 5 इक्वेसन 5 भयो, यो इक्वेसन 5बाट अब इक्वेसन 4लाई त 2ले मल्टिप्लाई गर्नु छ, भनेपछि -14y प्लस 2ले मल्टिप्लाई गर्दा 4z इज इक्वल्स टु 18, यहाँ एड गर्ने हो, एड गर्दा साइन चेन्ज हुँदैन, 14y क्यान्सल, -8बाट +4 सब्ट्र्याक्ट गऱ्यो -4, z इज इक्वल्स टु 24, यो हाम्रो इक्वेसन, यसलाई हामी इक्वेसन 6 भन्छौँ। ओके, यसरी हाम्रो इक्वेसन आयो, 3 खालको इक्वेसन आयो। एउटामा x y z तीनटै भेरिएबल भएको, अर्कोमा y र z मात्रै भएको, अर्कोमा z मात्रै भएको। त्यसैले यहाँ हामी के लेख्छौँ भने नाउ we have the following, we have the following equations। हामीलाई यहाँ 3टा इक्वेसन्स लेख्नु छ है। त्यो चाहिँ इक्वेसन्स चाहिँ के लेख्ने भने, एउटा इक्वेसन 1 लेख्नुहोस्, एउटा चाहिँ इक्वेसन 4 लेख्नुहोस्, एउटा चाहिँ इक्वेसन 6 लेख्नुहोस्। यो 3टा इक्वेसनलाई लेख्नु छ है हामीलाई। सो 3वटा इक्वेसन्सहरू, इक्वेसन 1 कति थियो हाम्रो, इक्वेसन 1 एकचोटि तपाईँलाई याद छ भने इक्वेसन 1 चाहिँ हाम्रो कति थियो भनेर एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ, क्वेसनमा माथि स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। कति थियो भने x + 3y - z इज इक्वल्स टु -2 थियो इक्वेसन 1, अनि त्यसपछि यो हाम्रो इक्वेसन 1 थियो। इक्वेसन 4 थियो हाम्रो कति छ माथि हेर्नुहोस् त, माथि देखिराखेको छ -7y + 2z इज इक्वल्स टु 9, यो हाम्रो इक्वेसन
4 अनि हामीलाई इक्वेसन 6 मा चाहिँ -4z इज इक्वल्स टु 24 यो चाहिँ हाम्रो इक्वेसन 6 यसरी तीनटा इक्वेसन हामीले पायौं अब यो तीनटा इक्वेसन आइसकेपछि हामीलाई यो तीनटा इक्वेसनबाट फ्रम इक्वेसन 6 अब फ्रम इक्वेसन अब चाहिँ हामी कहाँ पुग्यौं भने नि अब सिम्पली हामी ब्याकवर्ड सब्स्टिट्युसनमा पुग्यौं है त अब सो फ्रम इक्वेसन 6 बाट हामीसँग छ यो -4z इज इक्वल्स टु 24 दिस इम्प्लाइज यसको मतलब z इज इक्वल्स टु कति हुन्छ -6 हुन्छ यो भ्यालुलाई सब्स्टिट्युट गर्ने substituting the value of substituting the value of z in equation अब 4 मा ब्याकवर्ड सब्स्टिट्युसन नै भएर बनेको अब यहाँबाट यसमा सब्स्टिट्युट गर्ने फेरि यसमा सब्स्टिट्युट गर्ने गर्दै जाने भएर यसलाई हामीले ब्याकवर्ड सब्स्टिट्युट भनेको है सो ब्याकवर्ड सब्स्टिट्युसन गर्दैछौँ हामी इक्वेसन 4 मा राख्दैछौँ वी गेट कति आउँछ त इक्वेसन 4 मा राख्यो भने z को भ्यालु राखिदिनुस् -7y + 2 इन्टु z भनेको -6 इज इक्वल्स टु 9 और यसलाई सल्भ गर्दा -7y जस्ताको तस्तै लेख्नुस् इज इक्वल्स टु 9 यो +6 2 जा 12 यताको जाँदाखेरि और -7y इज इक्वल्स टु 21 therefore y इज इक्वल्स टु -3 y को भ्यालु पनि आयो अब x को भ्यालु निकाल्नु छ हामीलाई x को भ्यालुको लागि अगेन फ्रम इक्वेसन 1 यो पनि सब्स्टिट्युट गरेको है 1 वी गेट y र z को भ्यालु हामी सब्स्टिट्युट गर्दैछौँ x छ हामीसँग +3y - z इज इक्वल्स टु -2 छ यहाँ हामीलाई सब्स्टिट्युट गर्नु छ भ्यालुहरु यो दिस इज इक्वल्स टु x जस्ताको तस्तै राख्नुस् +3 - y भनेको कति हो y भनेको -3 हो अनि -z भनेको -z भनेको -6 हो इज इक्वल्स टु -2 यसलाई सल्भ गरौँ x प्लस -6 3 3 जा 9 +6 इज इक्वल्स टु -2 और -9 बाट +6 गर्दाखेरि -3 भयो इक्वल्स टु -2 और x इज इक्वल्स टु -3 राइट ह्यान्ड साइडमा जाँदा +3 भयो -2 therefore x इज इक्वल्स टु 1 यसरी हाम्रो सोलुसन आयो therefore required solution is x is equals to 1 अनि y is equals to कति निकालेको थियो हामीले -3 and z is equals to -6 यसरी हामी यसलाई सल्भ गर्छौं ओके सो भिडियो अन्तसम्म हेर्दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भिडियो मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला अर्को भिडियोमा फेरि भेट हुनेछ तबसम्मको लागि बिदा दिनुहोस् हस्त नमस्कार